मर्कुस 5 अध्यायको 24 देखि लिएर 34 पदसम्म हामी पढ्दैछौँ। तब येशू तिनीसँग जानुभयो, एउटा ठुलो भिड उहाँको पछि लाग्यो र मानिसहरू उहाँको वरिपरि ठेलनठेला गर्न लागे। अनि 12 वर्ष अघिदेखि रगत बग्ने रोग भएकी स्त्री त्यहाँ थिइन्। त्यसले धेरै वैद्यहरूको हातबाट अनेक कष्ट पाएर आफूसँग भएका सारा धन सम्पत्ति खर्च गरेर पनि निको नभई बरु झन खराब हालतमा पुगेकी थिए। येशूको विषयमा त्यसले सुनेकी थिए र भिडको पछिल्लोतिरबाट आएर उहाँको वस्त्र त्यसले छोई, किनकि त्यसले मनमा नै भनी, मैले उहाँको वस्त्र मात्र छोएँ भने पनि म निको हुनेछु। अनि तुरन्त त्यसको रगत बग्ने बन्द भइहाल्यो र आफ्नो शरीरको रोग निको भएको त्यसले थाहा पाए। आफूबाट शक्ति बाहिर निस्केको झट्टै येशूले थाहा पाएर भिडमा पछिल्लोतिर फर्केर सोध्नुभयो, कसले मेरो वस्त्र छोयो? चेलाहरूले उहाँलाई भने, भिडले ठेलनठेला गरेको त तपाईले देख्नु भएकै छ, र पनि तपाईँ भन्नुहुन्छ कसले मलाई छोयो? उहाँलाई छुने को हो भनी उहाँले चारैतिर हेर्न लाग्नुभयो। तब आफूलाई जे भएको त्यो सो थाहा पाएर त्यो स्त्री डरले काम्दै आएर येशूको अघि घोप्टो परी र उहाँलाई सबै सत्य कुरा भनिदिए। तब उहाँले त्यसलाई भन्नुभयो, ए छोरी, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ, शान्ति साथ जाऊ, तिम्रो रोग निको होस्। यो खण्ड एउटा यस्तो स्त्रीको वर्णनको साथमा सुरु भएको छ जसको नाम कसैलाई पनि थाहा छैन। तर उसले भोग्दै गरेको परिस्थिति, उसको अवस्था चाहिँ यति लामो समयसम्म रहिरहेको छ, उसको परिस्थिति नै उसको नाम भएको छ। आजसम्म पनि मान्छेले यो स्त्रीलाई चाहिँ 12 वर्षदेखि रगत बग्ने स्त्री भनेर भन्छ है त। यो उसको अवस्था हो, यो उसको परिस्थिति हो। तर यति लामो समयसम्म उसको परिस्थिति बसेको छ, उसको परिस्थिति नै उसको नाम भएको छ। उसको अवस्था नै उसको के भइसकेको छ? नाम भइसकेको छ। यो स्त्रीको बारेमा कल्पना गर्दाखेरि उसको परिस्थिति र उसको अवस्थाको बारेमा नसोचिकन यो स्त्रीको बारेमा सोच्नै कसैले पनि सक्दैन। उसको परिस्थिति नै स्त्री भइसकेको छ, स्त्री नै उसको परिस्थिति भइसकेको छ। आजको दिन तपाईं कोही हुनुहुन्छ जसको परिस्थिति नि नबदलेर रहँदा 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 तपाईको जीवन नै त्यो परिस्थिति भइसकेको छ। अनि त्यो परिस्थिति बिना तपाईले आफूलाई कल्पनै गर्न सक्नुहुन्न र तपाईलाई लाग्छ म बदलिनै सक्दिन, यो दुःख, यो परिस्थिति, यो अशान्ति, यो कष्ट नै म हुँ, मेरो जीवन यही नै हो भनेर भन्नुहुन्छ भनेदेखि नि परमेश्वरले आज तपाईको परिस्थितिलाई बदलाउन लाग्नु भएको छ। र उहाँले तपाईलाई भन्दै हुनुहुन्छ, तेरो चिन्हारी यो होइन, तँ यो होइनस्, तेरो नाम यो होइन, तैले आफैलाई यो नाम दिएको छस्, यसभित्र तैले सोच्दैछस्। तर आजको दिन म तेरो चिन्हारी तँलाई फर्काउन लागेको छु, म तेरो नाम तँलाई फर्काइदिन लागेको छु, म तँलाई पुनर्स्थापना गर्न लागेको छु। फोन तपाईले चलाउँदाखेरि फोनमा थुप्रै एप्सहरू डाउनलोड गर्नुहुन्छ। निकै वर्ष चलाइसकेपछि कोही बेला फोन अड्किन सुरु हुन्छ, ह्याङ हुन सुरु हुन्छ। अनि कति गर्दाखेरि पनि त्यो फोनलाई जब तपाईले सही गर्न सक्नुहुन्न त्यति बेला चाहिँ के गर्छौं तपाईलाई थाहा छ? हामी फोनमा चाहिँ रिसेट गर्छौं। तपाईलाई थाहा छ फ्याक्ट्री सेटिङ भन्छ। तपाईले फोनमा चाहिँ गएर रिसेट बटन थिच्नुभयो या फ्याक्ट्री सेटिङ बटन थिच्नुभयो भनेदेखि नि त्यो फोन सरर फर्केर कहाँ जान्छ भन्नुहोस् त? फ्याक्ट्रीमा बनाउँदाखेरि, कम्पनीले बनाउँदा जस्तो थियो नि त्यसमा वापस फर्केर जान्छ। अनि त्यति बेला त्यो फोन फेरि मजाले चल्नु सुरु गर्दछ। आज दिउँसो म के विश्वास गर्छु भनेदेखि नि परमेश्वरले तपाईलाई थुप्रैलाई चाहिँ फ्याक्ट्री सेटिङमा फर्काएर लाँदै हुनुहुन्छ। परमेश्वरले तपाईलाई बनाउँदै गर्दाखेरि तपाईँ जस्तो हुनुहुन्थ्यो वापस त्यसमा फर्काएर लाँदै हुनुहुन्छ।
विश्वासमा तपाईले यो कुरालाई समात्न सुरु गर्नुहोस्। तपाईले थुप्रैको परिवर्तन परमेश्वरले आज सुरु गर्दै हुनुहुन्छ। यो स्त्रीको बारेमा हेर्यौं भनेदेखि उसको नाम कसैलाई पनि थाहा छैन, तर उसको परिस्थिति नै उसको नाम भएको छ, उसको अवस्था नै ऊ भएको छ। 12 वर्षदेखि रगत बग्ने स्त्री, यो त उसको अवस्था हो। तर यति लामो समयसम्म उसले यो भोगिसकेको छ, ऊ त्यही भइसकेको छ, उसको नामै त्यही भइसकेको छ। तर जुन दिन उसले येशूलाई भेट्यो नि, येशूले उसको जीवनलाई बदलाउन सुरु गर्नु भयो। अब केही पल हामी यो स्त्रीको परिस्थितिको बारेमा, यो स्त्रीको अवस्थाको बारेमा चर्चा गर्न लागेका थियौं। बाइबलमा उसको वर्णन चाहिँ यसरी गरेको छ। अनि 12 वर्ष अघिदेखि रगत बग्ने रोग भएकी एउटी स्त्री त्यहाँ थिइन्। त्यहाँ के भनेको छ? 12 वर्षदेखि रगत बग्ने एउटी स्त्री। स्त्री भन्ने शब्द प्रयोग गरेको छ, उसको नाम भनिएको छैन, उसलाई के भनिएको छ? स्त्री भनिएको छ। तपाईले याद राख्नुहोस्, त्यति बेलाको संस्कृतिमा नि स्त्रीलाई मान्छे गन्ती गरिन्थेन, स्त्रीलाई अरूको बराबर दर्जा दिइन्थेन। त्यति बेलाको संस्कृतिमा नि स्त्री चाहिँ खालि के मात्र थियो? नानी जन्माउने र सन्तानलाई जिउँदो राख्ने एउटा साधन मात्रै थियो। त्यति बेलाको समयमा स्त्री भन्नु चाहिँ पुरुषको मनोरञ्जनको साधन मात्र थियो। त्यति बेलाको जमानामा स्त्री भन्नु चाहिँ सन्तानलाई जिउँदो राख्नुको लागि एउटा गर्भ चाहिन्छ अनि नानी जन्माउने साधन, त्यही पनि छोरा जन्माउनु पर्ने। अनि केही भएर छोरा जन्मेन भनेदेखि सारा ब्लेम चाहिँ कोमाथि आउँदथ्यो? स्त्रीमाथि आउँदथ्यो। यसले छोरा जन्माउन सकेन अनि उनीहरूको पतिले छोराको चाहनामा अर्को बिहा गर्थे। स्त्री खालि के को लागि मात्र थियो भनेदेखि नि होम मेकर भन्छ, घर चलाउनु, खाना पकाउनु, लुगा धुनु, घर सफा गर्नु। तर उनीहरूलाई मान्छेको दर्जा त्यति बेलाको समयमा कसैले पनि दिन्थेन। त्यति बेलाको संस्कृतिमा हेर्यौं भनेदेखि स्त्रीलाई खालि एउटा चिज मात्र सोचिन्थ्यो। प्रभु येशूले चेलाहरूलाई यहाँ कतिजना भोको मान्छेहरू छ गन्ती गर भन्दाखेरि नि चेलाहरूको माइन्ड सेट पनि यहाँसम्म थियो, उनीहरूले केटीहरूलाई गन्ती गर्नु पनि जरुरी ठानेन। तपाईले बाइबलमा पढ्नु भएको? कतिजना मान्छेहरू थिए अरे? 5000 जति पुरुष मात्र थिए। चेलाहरू पनि त्यो जमानाको मान्छे। अनि यो मैदानमा कति मान्छे छ गर्न त भन्दाखेरि नि उनीहरूले स्त्रीहरूलाई चाहिँ गन्ती गर्ने लागेको पनि के गरेन? ठानेन। गन्ती ल्याउ 5000 रहेछ लगभग भन्दाखेरि नि कसको टाउको मात्र गनेका थिए? पुरुषको टाउको मात्र गनेका थिए। अनि आजको दिन म तपाईलाई शक्तिशाली रूपमा के भन्छु भनेदेखि नि हाम्रो समाजभित्र पनि के छैन भन्नुहोस् त? अवस्था साह्रै फरक छैन। अनि तपाईले आजको दिन आफैलाई हेर्दाखेरि नि एउटा कमजोर स्त्री सोच्नुहुन्छ। एउटा घरमा लुगा धुने, एउटा घर सफा गर्ने, पुरुषको लागि नानी मात्र जन्माइदिने, मनोरञ्जनको साधन मात्र। अनि समाजले तपाईलाई बराबरको दर्जा दिएको महसुस गर्नुहुन्न भनेदेखि नि तपाईलाई परमेश्वरले के भन्दै हुनुहुन्छ? म तेरो चिन्हारीलाई बदलाउन लागेको छु। त्यो एउटा चिज होइनस्, त्यो एउटा वस्तु होइनस्, त्यो एउटा साधन होइनस्। तपाईले अहिले अन्तमा पुग्दाखेरि के भेटाउनुहुन्छ भनेदेखि नि प्रभु येशूले नि उसलाई नि अरूको भाषामा स्त्री भनेको छैन, बादमा गएर के भनेको छ? छोरी भनेको छ। छोरी तिमी निको भएका छौ भनेको छ है त। अहिले एकछिनमा हामी त्यसभित्र पनि पस्न लागेका छौँ। उसले आफ्नो नामै हराइ पठाएको छ। उसलाई के भनेको छ? स्त्री भनिएको छ। स्त्री नै उसको के भएको छ भन्नुहोस् त? नाम भएको छ। तपाईले यसो हेर्नु भने उसले अरू पनि नाम भेटाएको छ, उसको असली नाम हराएको छ। तर परिस्थितिले उसलाई स्त्री भन्ने नाम दिएको, खालि स्त्री मात्र होस्। असै हेर्दै जानु भने उसको असली नाम हराएको छ। परिस्थितिले उसलाई अरू नाम पनि दिएको छ, रोगी। 12 वर्षदेखि उसलाई त्यो रगत बग्ने रोग लाग्दा त्यो बिमारलाई भोग्दा नि उसको नामै 12 वर्षदेखि रगत बग्ने रोग भएकी रोगी। उसको त्यो परिस्थिति नै रोगी भनेर चिन्दा छ, उसको नाम नै रोगी भएको छ। तपाईले अलिकति अगाडि जानुभयो भनेदेखि नि यसरी लेखेको छ, हेर्नुहोस् है त। निको नभई झन् खराब हालतमा पुगेकी थिए। उसले आफैलाई हेर्दाखेरि पनि उसले आफैलाई के नामले चिन्छ? म चाहिँ निको हुनु नसक्ने, मेरो लागि कुनै फ्युचर छैन। अनि उसको नि जाति हुनु नसक्ने अवस्था
यो आशाविहीन अवस्था छ उसको नाम भएको छ। बाइबलले उसलाई पुकार्दाखेरि स्त्री भनेको छ। बाइबलले उसको वर्णन गर्दाखेरि रोग लागेकै भनेको छ। बाइबलले उसको वर्णन गर्दाखेरि निको हुन नसक्ने भनेर भनेको छ। अनि अलिकति तल जानु भने बाइबलले उसको वर्णन गर्दाखेरि नि अर्को नाम पनि प्रयोग गरेको। तपाईँ हेर्न चाहनुहुन्छ, आफूसित भएको सारा धन सम्पत्ति खर्च गरेर पनि निको नभई झन खराब हालतमा पुगेकी थिए। बाइबलले उसको वर्णन गर्दाखेरि अर्को नाम के चलाएको छ? आफूसित भएको सारा धन सम्पत्ति खर्च गरिसकेकी। उसले ट्रिटमेन्टको लागि, उपचारको लागि चाहिँ सबै पैसा खर्च गरिसकेको रहेछ। यही वचनलाई तपाईले लुकाको सुसमाचारमा पढ्नुभयो भनेदेखि न्यू किङ जेम्स भर्सनमा लेखेको छ 8 अध्यायको 43 पदमा यो स्त्रीको वर्णन छ। नाउ अ वुमन having a flow of blood for 12 years who had spent all her livelihood on physicians and could not be healed by any. मर्कुसले चाहिँ भन्छ आफ्नो सारा धन सम्पत्ति चाहिँ उपचारमा खर्च गरेर पनि जाति हुन सकेकी थिएन। लुकाले चाहिँ के भन्छ भने पैसा मात्र खर्च गरेको होइन, उले नि उसित भएको सबै थोक नै सायद घर पनि बेचिसकेको छ, जमिन पनि बेचिसकेको छ। यहाँदेखि उसो नि उसको जीविका चलाउनका लागि केही उब्रिएकै छैन। अनि यहाँनिर उसले जुन अवस्थाबाट भएर जाँदैछ, बाइबलले नि उसको नाम चाहिँ त्यति बेला के थियो भनेर वर्णन गर्दाखेरि नि सबै कुरा सिद्धिएकी स्त्री। एउटा चाहिँ भनेको छ कमजोर स्त्री, अर्को रोगी भनेको छ, अर्को के भनेको छ उसको फ्युचर छैन, जाति हुन नसक्ने, अनि अर्को के भनेको छ भनेदेखि आफूसित भएको सबै कुरा चाहिँ खर्च गरेर रित्तो भइसकेकी। आजको दिन तपाईहरु कोही यस्ता अवस्थाबाट जाँदै हुनुहुन्छ, तपाईको परिस्थिति चाहिँ नि तपाईको नाम भएको छ। तपाईको नाम त सुन्दर नाम होला, तर त्यो सुन्दर नामले तपाईलाई केही पनि फरक पार्दैन। कसले जे भोग्दैछ नि त्यो नाम र उसको अवस्था मिल्दैन। तपाई यस्तो अवस्थाबाट भएर जाँदै हुनुहुन्छ भनेदेखि नि तपाईको लागि खुसीको खबर चाहिँ के छ भनेदेखि येशूले तपाईलाई बदलाउन चाहनुहुन्छ, येशूले तपाईलाई परिवर्तन गर्न चाहनुहुन्छ, अनि तपाईको लागि छुटकारा र परिवर्तन सम्भव छ है। त तपाईले अलिकति अगाडि हेर्नुभयो भनेदेखि नि अरूले के चाहिँ नाम चाहिँ ओडेकी थिए भनेर भन्नुहुन्छ भनेदेखि नि बाइबलमा वर्णन त गरिएको छैन, तर यसो हेर्यो भनेदेखि नि यो स्त्रीले आफैलाई हेर्दाखेरि चाहिँ एबनर्मल देख्थ्यो। एबनर्मल भनेको चाहिँ असामान्य देख्थ्यो उसले आफैलाई हेर्दाखेरि, किनकि रगत बग्नु चाहिँ स्त्रीहरूको जो एउटा हुने कुरा नै हो, त्यो लामो समयसम्म बस्ने अवस्था होइन है त। तर 12 वर्ष भइसक्दाखेरि पनि उसको रगत बग्नु नरोकिनु चाहिँ नि उसले के देख्छ भनेदेखि सबैजना नर्मल छ तर म के छुइनँ, नर्मल छु, आफूलाई एबनर्मल देख्दैछ। पुरानो करारको भाषामा चाहिँ हेर्नु हो भने म तपाईलाई क्षमा चाहन्छु, मैले कतिवटा कुरा भन्दाखेरि सोझै भन्दाखेरि तपाईले अन्यथा नसोच्नु होला, म दिदीबहिनीलाई आदर गर्छु, तर मैले तपाईलाई बुझाउनको लागि कुरा भन्नुपर्छ। मेरो श्रीमती यहीँ छ अनि उसको प्रेजेन्समा यो कुरा भन्छु। लेवीको पुस्तक 15 अध्यायको 19 पददेखि 27 पदसम्म हेर्नुभयो भनेदेखि नि जो पनि दिदीबहिनी स्त्रीहरूको रजस्वलाको बेला हुँदथ्यो, रगत बग्दथ्यो, उसलाई अशुद्ध गन्ती गरिन्थ्यो। तर यो स्त्री चाहिँ नि अशुद्धतामा गएको चाहिँ कति भएको रहेछ भन्नुहोस् त? 12 वर्ष चाहिँ उसलाई अशुद्ध मानिएको थियो। उसलाई छुने मान्छेलाई पनि अशुद्ध ठानिन्थ्यो, उसको छेउमा आउने मान्छेलाई पनि अशुद्ध ठानिन्थ्यो। यो भिडभित्र साथ उसलाई चिन्ने त्यति धेरै मान्छेहरू थिएन, तर उसको गाउँमा उसलाई बाहिर निस्कन पनि के थियो भन्नुहोस् त? डरसरी थियो। किनकि लेवी 15 अध्यायको 19 देखि 27 पदमा हेर्नुभयो भने रगत बग्ने बिमार भएकी स्त्रीलाई कसैले छुयो भने त्यो मान्छे नि के हुँदथ्यो? अशुद्ध हुँदथ्यो। कसैको लुगालाई उसले छुयो भने त्यो कपडा नै अशुद्ध हुँदथ्यो। कुनै ओछ्यानमा बस्यो भने त्यो ओछ्यानलाई नै अशुद्ध गनिन्थ्यो। समाजमा मिसिन पाउँदैन, शुद्धिकरण भएपछि मात्र पस्न पाउँदथ्यो। त्यसले गर्दाखेरि उसलाई बाहिर बाटामा निस्किनु नै किन डरसरी थियो भनेदेखि उसले कसैलाई छुँदाखेरि अशुद्ध हुने डरले मान्छेले उसलाई बहिष्कार गर्छ कि भन्ने। अनि यस्तो भएको चाहिँ नि कति भएको थियो भन्नुहोस् त? 12 वर्ष भइसक्यो। 12 वर्षसम्म अरूले उसलाई अशुद्ध भन्दा 12 वर्षसम्म उसले आफूलाई अशुद्ध देख्दा नि उसको नामै के भएछ? म अशुद्ध। तपाईहरु कोही हुनुहुन्छ जसले तपाईँ आफ्नो जीवनलाई अशुद्ध देख्नुहुन्छ? तपाईको अतीतमा कतिवटा घटना घटेको छ, तपाईँ कतिवटा परिस्थितिको बीचबाट भएर जानु भएको छ,
जुन परिस्थिति नहुनु पर्ने परिस्थिति थियो तर तपाईको जीवनमा आयो अनि यो परिस्थितिबाट भएर जाँदै गर्दाखेरि नि तपाई यस्तो खालको पीडालाई तपाईले भोग्नु पर्यो। तपाईको केही पनि गल्ती थिएन तर त्यो भोगेको कारण तपाई सधैँभरिका लागि अशुद्ध ठहरिनु भयो। हामी केही समय अगाडि एक ठाउँमा थियौं अनि एकजना बहिनी हुनुहुन्थ्यो। उहाँको लागि प्रार्थना गरिदिनु पर्ने अवस्था आयो। पास्टर बाले भन्नुभयो उहाँको लागि प्रार्थना गरिदिनुहोस् अनि सबैको सामु प्रार्थना गर्दिन लागेका थियौं। तर पवित्र आत्माले मलाई भन्नुभयो उसको लागि प्रार्थना चाहिँ सबैको सामु हैन अलगै गर्नुपर्छ। हामीले सबैलाई बिदा गर्यौं। म र मेरो श्रीमती मात्रै बस्यौं त्यो कोठाभित्र अनि उसको लागि प्रार्थना गर्न जसै शिरमा हात राखे मलाई पवित्र आत्माले भन्नुभयो उलाई सोध उसको जीवनमा यस्तो घटना घटेको थियो यस्तो घटना घटेको थियो यस्तो घटना घटेको थियो। तब पत्याउनुहुन्छ 6 वर्षको हुँदाखेरि चाहिँ कसैले उसमाथि चाहिँ हात हालेको रहेछ मोलेस्ट गर्नका लागि। कसैलाई पनि थाहा छैन तर पवित्र आत्माले हामीलाई प्रकट गर्न सुरु गर्नुभयो। मैले सिधै त भनिन, मैले भने नानी तपाईको जीवनमा कुनै यस्तो खालको घटना घटेको छ जसलाई सोच्दा तपाईलाई लाज लाग्छ शरम लाग्छ भन्न सक्नुहुन्न दुख छ भित्रबाट तर त्यो पीडा बोकेर तपाई आजसम्म जिउँदै हुनुहुन्छ केही भएको छ। ऊ एकछिन हिचकिचाए। मैले भने म त उसको नाम कसैलाई पनि भन्दिनँ। आज उसको वर्णन म गर्दैछु तर उसको नाम बताउँदैन ऊ कहाँको म त्यो पनि भन्दिनँ। अन्तमा गएर लेखे भने म 6 वर्षको हुँदाखेरि चाहिँ म माथि चाहिँ कसैले हात हालेका थिए। त्यो 6 वर्षको बालिकाको के चाहिँ भुल थियो होला भन्नुहोस् त। तर कसैको अन्यायले कसैको अत्याचारले गर्दाखेरि नि उसले जुन पीडा भोग्यो नि त्यो पीडालाई चाहिँ उसले यति साह्रो गहिरो हृदयमा लिएकी थिए। उसले आफूलाई अशुद्ध देख्थे फोहोर देख्थे। कसैको अन्यायको उसले आफूलाई शिकार भएको महसुस गर्थे। तपाईँ कोही हुनुहुन्छ जसको जीवनमा यस्तो घटना घटेको छ बलात्कृत हुनुभएको छ मोलेस्ट हुनुभएको छ शोषण गरिएको छ अन्यायको बीचबाट भएर जानु भएको छ भनेदेखि नि मलाई लाग्छ यो 12 वर्ष रगत बग्ने स्त्रीको कथा छ तपाईको कथा हो। तर मिठो कुरा सुन्न चाहनुहुन्छ तपाईका लागि परिवर्तन सम्भव छ। येशू प्रभुले तपाईको जीवनमा नयाँ अध्याय आजको दिन सुरु गर्दै हुनुहुन्छ। साह्रो शक्तिशाली कुरा छ है त। अनि जो पनि म यो स्त्रीको बारेमा सोच्छु नि यो चाहिँ यो स्त्रीको कथा मात्र होइन यो चाहिँ नि धेरैचोटि नै हरेक स्त्रीको कथा हो। तपाई कतिजना यस्तो खालको हुनुहुन्छ तपाईको सबै कुरा सिद्धिएको छ भने यो स्त्रीको कथा चाहिँ तपाईको कथा हो। तपाई कोही हुनुहुन्छ जसले नि अब फ्युचरमा आशै देख्नुहुन्न तपाई यस्तो खालको अन्धियारो गल्लीभित्र पुग्नु भएको छ उतापट्टि निस्किने बाटै देख्नुहुन्न भनेदेखि नि यो स्त्रीको कथा चाहिँ तपाईको कथा हो। तपाई कोही हुनुहुन्छ जसलाई स्त्री भएको कारण छोरी भएर जन्मेको कारणले गर्दा तपाईको लिङ्गले गर्दा जेन्डरले गर्दा तपाई अन्यायको बीचबाट भएर जाँदै हुनुहुन्छ भने यो स्त्रीको कथा चाहिँ तपाईको कथा हो। तपाई कोही हुनुहुन्छ तपाईले यति लामो समयसम्म रोग भोग्नु भएको छ कि यो रोग नै तपाईको जीवन भइसकेको छ भनेदेखि यो स्त्रीको कथा चाहिँ तपाईको कथा हो। मेरो प्रार्थना यो हो यो वचन सुन्दै गर्दाखेरि यो स्त्रीभित्र चाहिँ तपाईले आफूलाई देख्न सकोस्। यो स्त्रीको चेहराभित्र तपाईले आफ्नो चेहरालाई तपाईले देख्न सकोस्। तर साह्रो मजाको कुरा चाहिँ के छ भनेदेखि नि यो स्त्री यस्तै अवस्थाबाट जाँदैछ 12 वर्ष भइसकेको छ यो अवस्थाबाट भएर गएको। तर एक दिन उसले यीशुको बारेमा सुने। मर्कुस 5 अध्यायको 27 पदलाई सबैले खोलेर पढाउन। यीशुको विषयमा त्यसले सुनेकी थिए र भिडको पछिल्लोतिरबाट आएर उहाँको वस्त्र त्यसले छुए। मजाको कुरा चाहिँ के छ भनेदेखि नि ऊ रोगी छ अन्याय भएको छ उसको लिङ्गको कारणले गर्दा उसको भविष्यमा जाति हुने आशै छैन। उसित भएको सबै कुरा उसले खर्च गरिसकेकी छ। उसले आफूलाई अशुद्ध अनुभव गरिराखेकी छ। हेर्नुहोस् है त त्यस्तो अवस्थाबाट भएर जाँदैछ। तर उसको परिवर्तन चाहिँ कति बेला सुरु भयो तपाईँलाई थाहा छ? सुन्दै गर्दा। थाहा छैन कसरी हो तर यीशुले प्रचार गरेको उसको कानमा परेछ। त्यति बेलाको समयमा टिभी थिएन त्यति बेलाको समयमा युट्युब थिएन त्यति बेलाको समयमा रेकर्डिङ थिएन। तर त्यति बेलाको रेकर्डिङ चाहिँ कस्तो हुन्थ्यो भन्नुहोस् त कसैले यीशुको वचन सुनेको थियो अनि उलाई आएर सुनाएको थियो। कसैले यीशुको टिचिङ सुनेको थियो उलाई आएर सुनाएको थियो। बाइबलले साह्रो मजाले भन्छ उसले यीशुको बारेमा सुनेकी थिए।
अनि मिठो कुरा चाहिँ के छ भनेदेखि जुन दिन उसले यीशुको बारेमा सुने उसको जीवनमा नि सबै कुरा बदलन सुरु भयो। त्यति बेला छेउको साथीलाई भन्छ सुन्नुले तपाईँलाई बदलाउँदछ भन्नुहोस् न। मजाको कुरा चाहिँ के छ भनेदेखि तपाईँको अवस्था जस्तै होस्, जे नै होस्, जुनै पनि कुराबाट भएर तपाईँ जाँदै गरेको नै किन नहोस्, तपाईँले धेरैजनालाई लाग्छ छुटकारा चाहिँ नि अभिषिक्त जनले टाउकोमाथि हात राख्नुमा चाहिँ सुरु हुन्छ। अनि कोही बेला मिटिङमा हात राखेकोले चित्त नबुझेर ढोकाको बाहिर पर्खेर बसिराखेको हुन्छौँ। पास्टर बाबु 2 सेकेन्ड भने हात चाहिँ राखिदिनुहोस् न भन्दै गरेको हुन्छौँ। त्यो पनि नराम्रो छैन, अभिषिक्त जनहरूद्वारा परमेश्वरले काम गर्नुहुन्छ। तर तपाईँलाई थाहा छ तपाईँको छुटकारा चाहिँ तपाईँको टाउकोमाथि कसैले हात राख्नुमा होइन, यीशुको वचन सुन्नुमा छ। यो स्त्रीले पनि सुनेकी थिए, यो स्त्रीलाई पनि कसैले यीशुले प्रचार गरेको कुरा ल्याएर सुनाइदिएको थियो। उसको कानमा यीशुले गरेको प्रचारको कुरा उसले कानमा सुनेकी थिए। अनि सुन्दै गर्दाखेरि नि उसको भित्र के भयो भनेदेखि नि विश्वास उत्पन्न हुन सुरु भयो। साह्रो मजाको कुरा चाहिँ बाइबलले के भन्छ भनेदेखि नि विश्वास चाहिँ केबाट आउँदछ? सुन्नुबाट आउँदछ। के सुन्नुबाट? परमेश्वरको वचन सुन्नुबाट आउँदछ। तपाईँ जाति नहुने रोगले लागेको होला, तर चङ्गाईको बारेमा सुन्न सुरु गर्नुहोस्, तपाईँ बदलिन थाल्नुहुनेछ। तपाईँले नि लिङ्गको कारणले गर्दा अन्याय गरेको होला, अत्याचार गरेको होला, त्यो छोरा बराबर हुन सक्दैनस्, त्यो पुरुष बराबर हुन सक्दैनस् भनेर भनिएको होला। तर उत्पत्ति तपाईँले नि 1 अध्यायलाई 2 अध्यायलाई जब सुन्न सुरु गर्नुहुन्छ नि, परमेश्वरले मान्छेलाई नर र नारी गरेर सृष्टि गर्नुभयो, आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। तपाईँ के चाल पाउनुहुन्छ? छोरा जतिको परमेश्वरको स्वरूपमा बनिएको मान्छे हो, म छोरी पनि ईश्वरको स्वरूप हो। अनि त्यति बेला के हुन्छ भनेदेखि नि छोड चाहिँ तपाईँले नि निको भएको अनुभव गर्न सुरु गर्नुहुन्छ। याद राख्नुहोस्, तपाईँको छुटकारा, तपाईँको परिवर्तन, तपाईँको बदलाउ चाहिँ टाउकोमा हात राख्नुमा मात्र होइन, सुन्नमाथि निर्भर छ। तपाईँले के चाहिँ सुन्दै हुनुहुन्छ? तपाईँले केलाई चाहिँ कान थाप्दै हुनुहुन्छ? साह्रो शक्तिशाली कुरा छ है त। यो स्त्रीको आशा छैन भनेको छ, ऊ जाति हुन नसक्ने अवस्थामा पुगेको छ भनेर भनेको छ। आज तपाईँ यो अवस्थाबाट भएर जाँदै हुनुहुन्छ भने तपाईँले सुन्न जरुरी छ। परमेश्वरको वचनले के भन्दछ? यिर्मया 29 अध्यायको 11 पदमा तेरो लागि मैले सोचेको योजनाहरू विचारहरू म जान्दछु, तेरो लागि मैले भविष्य दिने फैसला गरेको छु, आशा दिने फैसला गरेको छु। जब तपाईँले सुन्न लाग्नुहुन्छ नि, तपाईँको अवस्था त नि जाति हुन नसक्ने नै होला, तर परमेश्वरले के भन्न सुरु गर्नुहुन्छ? तेरो लागि भविष्य छ, तेरो लागि आशा छ, तेरो लागि परिवर्तन सम्भव छ। तपाईँले आफूलाई अशुद्ध नै अनुभव गर्दै हुनुहुन्छ होला, तपाईँले आफूलाई एब्नर्मल नै अनुभव गर्दै हुनुहुन्छ होला, तर सबै कुराको परिवर्तन चाहिँ नि यस स्त्रीको जीवनमा नै सुन्नुबाट भयो। उसले सुन्न सुरु गरे, यीशुले गरेको प्रचार उसको कानमा पर्यो। अनि उसले त्यो सुन्दै गर्दाखेरि नि उसले आफूलाई के चाहिँ भन्न सुरु गरे भनेदेखि नि यीशुलाई चाहिँ मैले भेटो मात्रै, यीशुलाई भेटेको दिन चाहिँ म उहाँको लगेर छुन्छु अनि म निको हुन्छु। यीशुलाई भेटेको दिन चाहिँ म उहाँको कपडालाई छुन्छु अनि म निको हुन्छु। यीशुलाई भेटेको दिन चाहिँ म उहाँको लगेर छुन्छु अनि निको हुन्छ। भेटेकै छैन, तर उसले सुनेको कुरालाई चाहिँ मेडिटेट गर्न सुरु गरे, मनन गर्न सुरु गरे। यो स्त्रीले सुनिन्। अहिलेसम्म चाहिँ तपाईँले मान्छेले त केटी मात्रै होस् भनेको सुनेको छ, अहिलेसम्म तपाईँको परिस्थितिले त रोगी होस् भनेको सुनेको छ, अहिलेसम्म तपाईँको रित्तो खल्तीले चाहिँ त चाहिँ गरिब होस् भनेको सुनेको छ, अहिलेसम्म तपाईँको परिस्थितिमा त अशुद्ध होस् भनेको सुनेको छ। तर यीशुले नै तपाईँको बारेमा बोल्दै गरेको कुरा चाहिँ यस्तो छैन, अलगै छ। तपाईँले कान थाप्न जरुरी छ, तपाईँले सुन्न जरुरी छ। तपाईँले के चाहिँ सुन्दै हुनुहुन्छ? साह्रो शक्तिशाली है त। परमेश्वरको आश्चर्य कर्म, परमेश्वरको छुटकारा, उहाँको परिवर्तन चाहिँ जहिले पनि सुन्नुद्वारा आउँदछ। लुका 6 अध्यायको 17 र 18 पदमा यसरी लेखेको छ, उहाँ तिनीहरूसँग ओर्लेर एउटा समतल जग्गामा खडा हुनुभयो। उहाँका शिष्यहरूको एउटा ठुलो भिड समस्त यहुदिया र यरुशलेम र तटवर्ती समुद्री टुरोस र सिदोनको इलाकाबाट ठुलो भिड उहाँको वचन सुन्नलाई र आफ्ना रोगबाट निको हुनलाई आएका थिए। अशुद्ध आत्माहरूबाट पीडित भएकाहरू पनि निको भए। यहाँ के लेखेको छ भनेदेखि एउटा ठुलो भिड उहाँको वचन सुन्न र रोगबाट निको हुन आएका थिए। याद राख्नु, निको हुनु चाहिँ जहिले पनि सुन्नुसित सम्बन्धित छ। छेउको साथीलाई भन्नु छुटकारा सुन्नुसित सम्बन्धित छ भन्नुहोस् न।
सुन्नुले तपाईँलाई निको पार्छ भन्नुहोस् न। प्रभु यीशुको मिनिस्ट्रीले तपाईँले हेर्नुभयो भने उहाँले रोगी सिधै कहिले पनि जाति पार्नु भएन। पहिला वचन सुनाउनु भयो, त्यहाँदेखि रोगीलाई निको पार्नुभयो। मान्छे वचन सुन्नलाई र रोगबाट निको हुनलाई आए। तपाईँले अर्को ठाउँमा पनि हेर्नुभयो भने लुका 5:15 लेखेको छ, तर उहाँको चर्चा अझ बढी जताततै थिजियो र ठूला भिडहरू उहाँको कुरा सुन्न र आफ्ना रोगहरूबाट निको हुनलाई जम्मा हुन्थे। भिड के को लागि जम्मा हुन्थे अरे? वचन सुन्न। वचन सुन्न भन्नुहोस् न, निको हुन भन्नुहोस् न। चर्चले नि यो कला हराइ पठाएको छ। हामी निको हुन चाहन्छौँ तर सुन्न चाहँदैनौँ। निको हुन चाहन्छौँ तर कान थाप्दैनौँ। परमेश्वरले के भन्दैछ, डाक्टरले के भन्दैछ कान थाप्छ, मान्छेले के भन्दैछ कान थाप्छ, परिस्थितिले के भन्दैछ कान थाप्छ। वचनको बेलामा चाहिँ निदाउँछ, सुन्छ। घरमा गएर वचनलाई दोहोऱ्याएर कहिले पनि हेर्दैन। लेख्नेले पनि डायरी 3 थाक पारिसक्यो तर खोलेर कहिले पनि हेर्दैन। धेरै जसो मान्छेले रेकर्डिङ कहिले पनि सुन्दैन, रिभिजिट कहिले पनि गर्दैन। किनभने तपाईँलाई नि वचन सुन्नुको शक्ति चाहिँ आजसम्म पनि तपाईँले पत्तो लगाउनु भएको छैन। तर बाइबलले साह्रो मजाले भन्छ, मानिसहरू नि यीशुको वचन सुन्न अनि के गर्न आउँथे अरे? निको हुन। हरेक आइतबार प्रभुले तपाईँलाई वचन सुन्नका लागि ल्याउनुहुन्छ नि, त्यो सुन्ने दिन मात्र निको हुने दिन पनि हो। परमेश्वर तपाईँलाई आइतबारको दिन या शनिबारको दिन जब तपाईँलाई चर्चमा ल्याउनुहुन्छ नि, हरेक पल्ट नि तपाईँ आएर वचन सुन्दै गर्दा चाहिँ याद राख्नुहोस्, त्यो दिन तपाईँको निको हुने दिन हो, त्यो तपाईँको छुटकारा हुने दिन हो, त्यो तपाईँको परिवर्तन हुने दिन हो। किनकि यीशुको मिनिस्ट्रीमा चाहिँ मान्छे सुन्नलाई आउँदथे अनि निको हुनलाई आउँदथे। सुन्न र निको हुन चाहिँ नि अलग हुनै नसक्ने कुराहरू थियो। छेउको साथीलाई भन्नुहोस्, सुन्दै हुनुहुन्छ भन्नुहोस् न। तपाईँले सुन्दै चाहिँ हुनुहुन्छ भने तपाईँ निको हुनुहुँदैछ भन्नुहोस् न। तपाईँले सुन्दै हुनुहुन्छ भने तपाईँको निको हुने दिन हो यो भन्नुहोस् न। मलाई लाग्छ तपाईँले धेरैजनाको भित्र नि आशा पलाउन सुरु भएको छ, आँख पलाउन सुरु भएको छ, विश्वास पलाउन सुरु भएको छ। किनभने तपाईँले सुन्न सुरु गर्नुभएको छ। यो सुन्ने क्रमलाई सधैँभरि जारी राख्नुहोस्। यो स्त्रीलाई नि केटी भनेको थियो, त्यो अरूको बराबर हुन नसक्ने। 12 वर्षदेखिको रोगी भनिएको छ। तेरो बिमार जाति हुन सम्भव छैन भनिएको छ। तेरो पैसा सिद्धिसकेको छ, त गरिब भइसकेको छस् भनेको छ। पुरानो कालको भाषामा हेरौँ उसलाई 12 वर्ष चाहिँ अशुद्ध भनिएको छ। तर उसले सुन्न सुरु गरे, उसले सुन्ने फैसला गरे। उसले यीशुको बारेमा सुनेकी थिइन्। आजको दिन नि यो स्त्रीभित्र चाहिँ तपाईँले आफ्नो जीवन देख्न सुरु गर्न जरुरी छ। उसले सुनेकी थिए, सुन्दै गर्दाखेरि नि उसको जीवनको सबै उसलाई वर्णन गर्ने विशेषणहरू, विशेषण भनेको बुझ्नुहुन्छ तपाईँहरूले? एडजेक्टिभ भन्छ नि इङ्ग्लिसमा, सुन्नुभएको तपाईँले? एडजेक्टिभ भनेर चाहिँ कसैको बारेमा वर्णन गर्ने जुन शब्द चलाउँछौँ नि, त्यसलाई चाहिँ के भन्छौँ भने एडजेक्टिभ भन्छौँ नि। उसको जीवनको सबै एडजेक्टिभहरू चाहिँ सुन्नुमा परिवर्तन हुँदै थियो। उसको जीवनलाई वर्णन गर्ने शब्दहरू नै सुन्नुभित्र परिवर्तन हुँदै थियो। बाइबलले भन्छ विश्वास चाहिँ सुन्नुबाट आउँछ। अहिलेसम्म चाहिँ उसले रोगको कुरा सुनेको थियो, रोगको विश्वास उत्पन्न भएको थियो। तर उसले चङ्गाईको बारेमा जसरी सुन्नु गरी चङ्गाईको विश्वास उत्पन्न हुन सुरु भयो। अनि त्यति बेला ऊ मात्र होइन, त्यो भिडभित्र अरू पनि थुप्रै मान्छेहरू छ। मर्कुस 5:21 लेखेको छ, एउटा ठुलो भिड उहाँको वरिपरि भेला भयो। भिड पनि कस्तो भिड अरे? ठुलो भिड। अनि बाइबलले जब पनि ठुलो भिडको कुरा गर्छ, 200 जना मान्छेको कुरा गरेको होइन, 500 मान्छेको कुरा गरेको होइन। जब पनि बाइबलले ठुलो भिडको कुरा गर्छ नि 5000 मान्छेको कुरा गरेको, 4000 मान्छेको कुरा गरेको। ठुलो भिड त्यति बेला त्यहाँ जम्मा थियो। तपाईँले 24 पदमा पढ्नुभयो भनेदेखि एउटा ठुलो भिड उहाँको पछि लाग्यो र मानिसहरू उहाँको वरिपरि ठेलमठेला गर्न लागे। 31 पदमा हेर्नुभयो भनेदेखि भिडले ठेलमठेला गरेको त तपाईँले देख्नु भएकै छ भनेर चेलाहरूले भन्दैछ। यति साह्रो ठुलो भिड प्रभु यीशुको वरिपरि जम्मेको छ। यीशुको नजिक अगाडि बस्ने कोसिस गर्दैछ, यीशुको सामु गएर बिन्ती पोखाउने कोसिस गर्दैछ। अनि यो ठुलो भिडभित्र यो स्त्रीले के देख्दैछ भनेदेखि नि, यत्रो हजारौंको भिडमा मलाई के देख्ला र? मेरो के गन्ती होला र? म कुन बिन्ती लिएर आएको छु, के चाहिँ अब म पोखाउन सक्छु होला र? केही भएर उहाँको सामने पुगिहाल्यो भने पनि
म मेरो अवस्था खोलेर भन्नु सक्दिनँ। किन भन्नुहोस् न, त्यत्रो मान्छेको अगाडि नि म रगत बग्ने बिमार भएकी स्त्री हो भनेर मान्छे ढुङ्गा हान्छ। किन ढुङ्गा हान्छ भने भिडको बिचमा नि ऊ पस्दा सबलाई अशुद्ध पार्छ भन्ने डरले नि उसलाई छिछि दुर्दगत मान्छेले त्यत्रो ठेलम ठेला गर्दै गएर भिडभित्र पसेर मेरो रगत बग्ने बिमार छ भनेर भनेको मात्र भएदेखि नि यीशु प्रभुले प्रार्थना नै गर्नु पाएको हुँदैन। मान्छेले के गर्नु सुरु गर्थ्यो भन्नुहोस् त, ढुङ्गा हान्न सुरु गर्थ्यो। उसको भित्र के छ भनेदेखि नि हजारौंको भिडमा मलाई के चिन्ला र, म केही भएर उहाँको सामु पुगिहाल्यो भने पनि म भन्न सक्छु र, किनकि उसले के लुकाएर राखेको छ, मेरो रगत बग्ने बिमार छ। उसको अवस्था त्यस्तो छ, त्यस्तो भिडको बिचमा ऊ हराएको छ। भिडको बिचमा मलाई के चिन्ला र भन्ने छ, यीशुको अगाडि नै पुग्यो भने नि म कसरी चाहिँ भन्छु होला भन्ने छ है त। तर साह्रो मजाको कुरा चाहिँ के छ, उसले सुनेकी थिए, सबले सुनेकी थिए भन्नुहोस् न, म पनि सुन्दैछु भन्नुहोस् न। अनि उसले के भनेको छ, यीशुको अगाडि पुग्नु पाओस् कि नपाओस्, यीशुलाई मेरो अवस्था वर्णन गर्नु म नसकुँला, तर मैले सुनेको छ। म उहाँको लुगा छुन्छु, म निको हुन्छु। म उहाँको लुगा छुन्छु अनि म निको हुन्छु। अनि उसले नि जसै त्यो वचन सुन्न सुरु गर्यो, आफूलाई त्यो वचन भन्न सुरु गर्यो, उसको भित्र विश्वास निर्माण हुन सुरु भयो। अनि उसको भित्र निर्माण हुँदै गरेको विश्वास चाहिँ एउटा यस्तो खालको कुरा थियो जसले नि हजारौं मान्छेको भिडमा पनि उसलाई देख्ने बनायो, नोटिस गर्ने लायकको बनायो। हेर्नुहोस्, तपाईँले साह्रो मजाको कुरा चाहिँ के छ भनेदेखि नि भिडको बिचमा, मान्छेको बिचमा नि तपाईँको नाम कसैले चिन्दैन होला, तपाईँको अवस्था कसैलाई पनि थाहा छैन होला, तर तपाईँ विश्वास गर्ने मान्छे चाहिँ हो। तपाईँले यीशुको सुनेको कुरालाई विश्वास गर्नुहुन्छ, विश्वास तपाईँलाई त्यसलाई च्याप्प समात्नु चाहिँ हुन्छ भनेदेखि नि यीशुको आँखाले भिडमा हेर्दै गर्दा तपाईँलाई अलग्गै देख्नुहुन्छ, तपाईँलाई नोटिस गर्नुहुन्छ। तपाईँले बाइबलमा पढ्नुभयो भनेदेखि नि साह्रो मजाको छ। लुकाको सुसमाचार 4 अध्यायको 25 देखि लिएर 27 पदमा यसरी लेखेको भेटाउनुहुन्छ। तर वास्तवमा म तिमीहरूलाई भन्दछु, इस्रायलमा एलियाको समयमा धेरै विधवाहरू थिए। त्यस बेला जब 3.5 वर्ष वृष्टि रोकियो, यहाँसम्म कि सारा देशमा ठूलो अनिकाल परेको थियो। तर एलिया सिदोन देशको सारपथमा भएकी एउटी विधवा कहाँ मात्र पठाइए, अरू कसै कहाँ पठाइएन। एलिसा अगमवक्ताको बेलामा इस्रायलमा धेरै कुष्ठरोगीहरू भए तापनि सिरियाली नामान मात्र निको पारिए, अरू कोही निको पारिएन। प्रभु यीशुले भन्दै हुनुहुन्छ, एलियाको समयमा जब अनिकाल लाग्यो, इस्रायलमा नि विधवाको अभाव थिएन। थुप्रै विधवाहरू थियो। सोच्नुहोस् है, इजरायल देशको लाखौं मान्छेको बिचमा कतिजना चाहिँ विधवाहरू थियो होला। थुप्रै विधवा त, विधवाको अभाव थिएन। तर इजरायलको कुनै पनि विधवा कहाँ चाहिँ एलियालाई पठाइएन। तर इजरायल देशदेखि बाहिर गैर इजरायली सिदोन देशको सारपथमा भएको विधवा कहाँ मात्र किन चाहिँ पठायो? कहिले सोचेका छौ भनेको छ। एलिसाको समयमा नामान जब आयो, एलिसा कहाँ निको हुनको लागि इजरायल देशमा कोडीको अभाव थिएन, हजारौं कोडीहरू थिए। तर तिमीलाई थाहा छ, हजारौं कोडीहरूको भिडमा नि एकजना नामान मात्र किन जाति भयो? इजरायलको हजारौं विधवाहरूको बिचमा नि गैर इजरायली समुदायको सारपथको विधवा मात्र किन जाति भयो? तपाईँलाई थाहा छ, नामान पनि इजरायली होइन, नामान चाहिँ सिरियाली हो। आराम देशको मान्छे त सिरियाको मान्छे। इजरायलको हजारौं कोडीलाई छोडेर नि परमेश्वरले एउटा गैर इजरायली नामान कोडीलाई जाति पार्न किन अगाडि सर्नु भयो? परमेश्वरले इजरायलको हजारौं विधवाको घरमा एलियालाई नपठाएर एउटा गैर इजरायली सिदोन देशको विधवा कहाँ चाहिँ एलियालाई किन पठायो? तपाईँले कहिले सोच्नु भएको छ? यीशु प्रभुले नि इजरायलीलाई के भन्दैछ यति बेला हेर्नु, नयाँ करारमा, तिमीहरूको इजरायलीपनाको घमण्ड नगर, परमेश्वरले जात हेर्नुहुन्न, विश्वास हेर्नुहुन्छ। विश्वास चाहिँ त्यो कुरा हो जसले नि हजारौं विधवाहरूको भिडमा पनि इजरायली होइन र पनि सिदोनको त्यो विधवालाई चाहिँ देखिने बनाउनु भयो। विश्वास चाहिँ त्यो कुरा हो जसले नि हजारौं कोडीहरू इजरायलमा हुँदा हुँदै पनि एउटा गैर इजरायली, एउटा सिरियाली नामानलाई चाहिँ नि परमेश्वरको अगाडि देखिने बनाउनु भयो। एलिसालाई ऊ कहाँ पठाउनु परमेश्वरलाई बाध्य पर्यो, किनभने नि विश्वास चाहिँ त्यो कुरा हो
जसले नि हजारौं मान्छेको भिडमा तपाईलाई देखिने त ल्याउँदछ। परमेश्वरले तपाईलाई नदेखि बस्नै सक्नुहुन्न। परमेश्वरको नजरबाट तपाईँ ओझेल हुँदैन। अनि आजको दिन पनि म तपाईलाई के भन्छु, यो भिडको बीचमा नि परमेश्वरले विश्वासले भरेको हृदय खोज्दै हुनुहुन्छ। आजको दिन पनि परमेश्वरले यो भिडमा नि त्यो हृदयलाई खोज्दै हुनुहुन्छ जसले सुनेको छ अनि के गरेको छ, विश्वास गरेको छ। तपाईले सुन्दै हुनुहुन्छ र विश्वास चाहिँ गर्दै हुनुहुन्छ भनेदेखि नि मैले हात राखे पनि नराखे पनि, मेरो श्रीमतीले हात राखे पनि नराखे पनि तपाईँ निगो हुन्छै हुन्छ। तपाईको परिवर्तन आउँछै आउँछ, तपाईँ बदलिनु हुन्छै हुन्छ। किनभनेदेखि तपाईँको छुटकारा चाहिँ नि सुन्नुमाथि निर्भर छ अनि तपाईँको छुटकारा चाहिँ के माथि निर्भर छ, विश्वास गर्नुमाथि निर्भर छ। के तपाईँ सुन्न चाहनुहुन्छ? तपाईँलाई लाग्छ कसैले टाउकोमाथि हात राखी चाहिँ दिए भनेदेखि म जाति हुन्थ्यो होला, तर यो स्त्रीलाई नि टाउकोमा हात राखिदिने कोही पनि थिएन। यहाँसम्म कि यीशु प्रभुले जाति पनि पारेको होइन। तपाईँलाई अचम्म लाग्छ यीशु प्रभुले जाति पारेको होइन भन्दाखेरि, यीशु प्रभुले जाति पारेको होइन उसलाई, ऊ त आफ्नो विश्वासले जाति भएको। यीशु प्रभुलाई उसले छुँदै गरेको यीशुलाई पनि थाहा छैन। अचानक यीशुले के अनुभव गर्दैछ, शक्ति त नि हरङ रङ रङ बगेर जाँदैछ। यीशु प्रभुले पठाएको होइन त्यो शक्तिलाई। यीशु प्रभु त कता गएको हो, जाइरेसको घरपट्टि जाँदैछ, उसको रोगी छोरीलाई निको पार्नको लागि जाँदैछ। तर जाँदा जाँदै त्यो भिडको बीचमा यीशु प्रभुले के अनुभव गर्यो, शक्ति बग्न थाल्यो। अपुई शक्ति त नि बगेर जाँदैछ। यीशु प्रभुले के महसुस गरे, कसैले म भित्रबाट शक्ति निकाल्दैछ। बाइबलमा प्रभु यीशुले के भन्नुभयो, मलाई कसले छुयो, मलाई कसले छुयो भन्दा पत्रुसले के भनेको छ, तपाईँ कस्तो कुरा गर्नुहुन्छ, भिडले ठेलमठेला गरेर चेप्टा मार्नु आँटेको छ, तपाईँ छुएको कुरा गर्नुहुन्छ भन्दा यीशु प्रभुले उसको कुरालाई ध्यान दिनु भएन। होइन, मलाई कसले छुयो, किनकि म भित्रबाट चाहिँ मैले के अनुभव गरेँ, शक्ति चाहिँ पोखिँदै थियो, शक्ति चुन्दै थियो, शक्ति बाहिर जाँदै थियो। मैले जाति पारेको होइन, तर कसैले म भित्रको शक्तिलाई चाहिँ निकाल्दै थियो। यो स्त्रीले नि जाइरेसको घरपट्टि जाँदै गरेको परमेश्वरको अभिषेकको दिशालाई चाहिँ आफूपट्टि फर्काएको छ। तपाईले सक्नुहुन्छ परमेश्वरको अभिषेकलाई आफूपट्टि फर्काउन। कसैले तपाईँको टाउकोमा हात राखोस् नराखोस्, तपाईँको लागि प्रार्थना गरिदिने मान्छे भेटोस् या नभेटोस्, सुन्नु चाहिँ भयो भने म सुन्छु भन्नुहोस् न, म विश्वास गर्छु भन्नुहोस् न। अनि यीशुको वचनलाई च्याप्प चाहिँ समात्नु भयो भने तपाईँलाई थाहा छ यीशु चाहिँ आफ्नो वचनभित्र हुनुहुन्छ। तपाईँले हातमा जुन बाइबल समात्नु भएको छ, यीशु चाहिँ त्यसमा लेखिएको वचनभित्र हुनुहुन्छ। तपाईँलाई यो थाहा छैन झोलामा बाइबल बोकेर हिँड्दा तपाईँले के चाहिँ बोकेर हिँड्दै हुनुहुन्छ। तपाईँलाई यो थाहा छैन हातमा बाइबल समात्दाखेरि चाहिँ तपाईँले के चाहिँ समात्दै हुनुहुन्छ। त्यो कागजमा शक्ति छैन, अक्षरमा शक्ति छैन, त्यसमा लेखिएको इङ्कमा शक्ति छैन, तर बाइबलले बोकेको वचनभित्र चाहिँ येशू हुनुहुन्छ। यीशुलाई तपाईँले छुनुहुन्छ है त। यसो त जब पनि तपाईँले वचन मुखले उच्चारण गर्नुहुन्छ, जब पनि तपाईँले कानले यीशुको वचन सुन्नुहुन्छ, यीशुको आवाज सुन्दै हुनुहुन्छ। जब पनि मुखले यीशुको वचन उच्चारण गर्नुहुन्छ, यीशुको बोलीलाई उच्चारण गर्दै हुनुहुन्छ। जब पनि तपाईँले विश्वास र वचनलाई च्याप्प समात्नुहुन्छ र आफूलाई भन्न सुरु गर्नुहुन्छ, तपाईँले यीशुलाई समात्दै हुनुहुन्छ। तपाईँले यो चाहिँ समात्नु भयो भनेदेखि नि तपाईँ जाति हुनुहुन्छ, तपाईँ परिवर्तन हुनुहुन्छ, तपाईँ बदलिनुहुन्छ, तपाईँको छुटकारा खुल्छ। हेर्नुहोस् है त, प्रभु यीशुले नि 5 अध्यायको 34 पदमा त्यस स्त्रीलाई भन्नुभयो, तब उहाँले त्यसलाई भन्नुभयो, ए छोरी, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ, शान्ति साथ जाऊ, तिम्रो रोग निको हो। यहुदी समाजले उसलाई के भनेको छ, त्यो केटी होस्, त्यो स्त्री होस्, त्यो निम्न दर्जाको मान्छे होस्, प्रभु यीशुले के भन्दछ, त्यो छोरी होस्। त्यो केटी होइन, त्यो तल्लो दर्जाको होइन, त्यो छोरी होस्। छोरी भनेको चाहिँ बाबुले जन्माएको, बाबुको स्वरूपमा निर्माण भएको। यसो त त्यो छोरा होइनस् होला, तर कोही वचन त छोरा हुनु पर्दैन। तँ मेरो छोरी होस् अनि तँलाई मैले मेरो स्वरूपमा बनाएको। हामी धेरैचोटि घरमा के भन्छौँ भन्नुहोस् त, छोराको रहर हुन्छ अनि 4 पल्ट जन्माउँदा नि जब छोरी नै हुन्छ, हामी त्यो छोरीलाई के भन्छौँ, जे होस् तिम्रो मेरो छोरा बराबर भन्छ।
भन्छ कि भन्नुहोस् त, मेरो छोरी चाहिँ छोरा बराबर भन्छ नि। छेउको सातालाई भन्नुहुन्छ, भन्नु पर्दैन भन्नुहोस् न। छोरी किन चाहिँ छोराको बराबर हुनु? परमेश्वरको मूल्याङ्कनमा चाहिँ नि छोरी छोरा हुनु पर्दैन। छोरी आफैमा मूल्यवान छ। छोरी आफैमा परमेश्वरको इमेज हो। परमेश्वरले नि त मेरो स्वीकृति पाउनको लागि छोरा हुनुपर्छ भन्नुहुन्न है त। परमेश्वरले के भन्नुहुन्छ? छोरा जतिको मूल्यवान त छोरी त्योभन्दा कम छैनस्। छोरालाई म जतिको माया गर्छु नि, यो माया पाउनको लागि त छोरी छोरा बन्नु पर्दैन। मलाई लाग्छ हाम्रो समाज अझै पनि यस्तो अवस्थाबाट जाँदैछ जहाँ तपाईँलाई नि बेला बेलामा नि लान्छनाबाट भएर जाँदा नि म किन चाहिँ छोरा भइन भन्ने लाग्ला है त। तपाईँलाई अझै पनि भित्र लाग्ला म किन छोरा भइन, म किन पुरुष भइन, म किन स्त्री भएर जन्मे। तर आजको दिन नि परमेश्वरले यो अपराह्नमा नि तपाईँको चिन्हरी तपाईँलाई वापस फर्काइदिँदै हुनुहुन्छ। उहाँले तपाईँलाई जे बनाउनु भयो नि बाबुले बनाएको, आफ्नो स्वरूपमा बनाएको, अनि उहाँले नि तपाईँलाई छोरी बनाउनुमा चाहिँ कहिले पनि भुल गर्नु भएन। याद राख्नुहोस्, तपाईँलाई जेन्डर दिने को हुनुहुन्थ्यो भन्नुहोस् त? परमेश्वर। तपाईँलाई छोरी बनाउने को हुनुहुन्थ्यो? कसले तपाईँलाई छोरी बनाउनु भयो? बाउले होइन है त, आमाले होइन। तर परमेश्वर बाबुले तपाईँलाई आमाको गर्भमा हुँदाखेरि नि तपाईँलाई छोरी बना जन्माउने फैसला गर्नुभयो। आजको दिन म छोरी भएर किन जन्मे जब भन्नुहुन्छ नि, तपाईँले परमेश्वरको फैसलालाई चाहिँ अस्वीकार गर्दै हुनुहुन्छ। तर परमेश्वरले के भन्नुहुन्छ? तँलाई छोरी बनाएर जन्माउने म हो, अनि तँ छोरी नै सुन्दर छस्, अनि छोरी नै तँ मूल्यवान छस्। आमेन भन्नुहोस् न। आजको दिन नि म के विश्वास गर्छु भनेदेखि नि, यीशु प्रभुले जसै त्यो स्त्रीलाई भन्नुभयो नि, ए छोरी जब भन्नुभयो नि, उसको भित्र नि स्त्रीको लिङ्गले गर्दाखेरि पाएको चोटहरू चाहिँ परमेश्वर निको पार्दै हुनुहुन्थ्यो। अनि यस भवनभित्र आजको दिन म के विश्वास गर्छु? परमेश्वर तपाईँको रोगलाई मात्र होइन, शरीरलाई मात्र होइन, तपाईँको चिन्हरीलाई निको पार्दै हुनुहुन्छ, तपाईँलाई हिलिङ गर्दै हुनुहुन्छ है त। अनि अलिअलि अनिकालमा राख्ने दुमो जस्तै केटाहरू पनि यहाँ कोठाभित्र छ है, म लगायत हातमा गन्ती गर्नु सक्छ यहाँ कतिजना केटाहरू छ। मलाई लाग्छ यो वचन त नि केटाहरूले पनि सुन्नुपर्ने वचन थियो। हामीले स्त्रीहरूलाई साह्रो डिग्रेड गरेका छौँ, तल झारेका छौँ, खसालेका छौँ। तर परमेश्वरले भन्दै हुनुहुन्छ, तँ जतिको छोरा ऊ मेरो त्यतिकै छोरी, तँ जतिको मूल्यवान छ छोरालाई भन्दै हुनुहुन्छ, स्त्री पनि मूल्यवान छ। आजको दिन सेवकाईमा स्त्रीलाई छुट्याइन्छ, घरभित्र स्त्रीलाई छुट्याइन्छ, अंशबन्डामा स्त्रीलाई छुट्याइन्छ, मौका दिनमा स्त्रीलाई छुट्याइन्छ। बाइबलको त्यो प्यासेजहरू जहाँ स्त्रीहरू सभामा चुप लागोस् भनेर भनेको छ, त्यसलाई चाहिँ हतियार बनाएर नि स्त्रीलाई सेवकाईदेखि रोकिन्छ। तर बाइबलले कहिले पनि स्त्रीहरूलाई नि सेवकाईमा पछि बस्नु भनेको छैन, मौका नपाउनु कहिले पनि भनेको छैन। किनभनेदेखि नि परमेश्वरले, यीशु प्रभुले त्यस स्त्रीलाई हेर्दाखेरि स्त्री भनेको छैन, फरिसीको भाषामा छोरी भनेको छ। छेउको साथीलाई भन्नुहोस् न, म छोरी हुँ, मलाई गुनासो छैन भन्नुहोस्, म मेरो छोरीपनामाथि गर्व गर्छु भन्नुहोस्। आजको दिन तपाईँ यति मात्र बुझेर फर्किनु भयो भनेदेखि पनि तपाईँ जाति भएको मान्छे हो। परमेश्वरले तपाईँलाई पुनर्स्थापना गर्दै हुनुहुन्छ, रेस्टोर गर्दै हुनुहुन्छ। यीशु प्रभुले नि उसको रोग मात्र जाति पारेको छैन, उसको इमेजलाई जाति पार्दैछ, चिन्हरीलाई जाति पार्दैछ। समाजले उसलाई जबरजस्ती ओढाइदिएको खोलबाट उसलाई च्यातेर निकालेर के भन्दैछ? समाजले तँलाई त स्त्री होस्, तर लिङ्गको कारणले त तल छस्, तर तँ चाहिँ मेरो के होस्? छोरी हो। साह्रो मिठो शब्द छ यो छोरी भन्ने शब्द। मेरो पनि छोरी छ, तर म मेरो छोरीमाथि गर्व गर्छु। परमेश्वरले त आफ्नो छोरीमाथि कति चाहिँ गर्व गर्नुहुन्छ होला, हेर्नुहोस् है त। साह्रो मजाको कुरा छ। दोस्रो कुरो उहाँहरू परमेश्वरले के भन्नुभयो? 5:34 तिम्रो विश्वास तिमीलाई निको पारेको छ। परमेश्वरले उसको चिन्हरीलाई पनि निको पार्नुभयो, शरीरलाई पनि निको पार्नुभयो। रगत बग्ने व्यथा लिएर आएको छुँदा छुँदै जाति भयो, शक्ति बगेर यसकोले आफूलाई निको भएको अनुभव गर्यो। परमेश्वरले तपाईँको मनलाई पनि जाति पार्नु हुँदैछ, चिन्हरीलाई पनि जाति पार्नु हुँदैछ, तपाईँको रोगलाई पनि निको पार्दै हुनुहुन्छ। अनि साह्रो मजाको के छ? शान्तिसित जाऊ। केसित जाऊ? तपाईँलाई थाहा छ नयाँ करार बाइबल चाहिँ ग्रिक भाषामा लेखेको।
अनि यहाँनिर आइरिन भन्ने शब्द प्रयोग भएको छ है त। तर लेख्दाखेरि ग्रिक भाषामा लेखिए पनि प्रभु यीशुले ग्रिक बोल्नु भएन। तपाईँलाई थाहा छ धेरै बाइबलको विद्वानहरूको तर्क वितर्क चल्छ यीशु प्रभुले कुन भाषा बोल्नुभयो। धेरैले भन्छ प्रभु यीशुले अरामाइक भाषा बोल्नुभयो। अरामाइक चाहिँ हिब्रू र अरू पर्सियन भाषा हुनुपर्ने मिक्सअप भएको भाषा थियो, अरामाइक बोल्यो भन्छ। तर कति स्कलरले भन्छ प्रभु यीशु नि वास्तवमा हिब्रूमा चाहिँ फ्लुएन्ट हुनुहुन्थ्यो, उहाँले हिब्रू बोल्नुभयो। म के विश्वास गर्छु, सुन्ने पनि हिब्रू जातिको मान्छे, बोल्ने पनि को भन्नुहोस् त, हिब्रू जातिको मान्छे। अनि प्रभु यीशुले यो स्त्रीलाई नि शान्तिसित जाऊ भन्दाखेरि के भन्दैछ, सलोम लिएर जाऊ भन्दै हुनुहुन्छ। हिब्रू भाषामा चाहिँ शान्तिलाई चाहिँ के भन्दछ, सलोम। यसो त प्रभु यीशुले भन्नुभयो ए छोरी, उसको जेन्डरलाई परमेश्वरले हिलिङ गर्दै हुनुहुन्छ। तिम्रो विश्वासले तिमीलाई निको पारेको छ, शरीरलाई हिलिङ गर्दै हुनुहुन्छ। अनि उहाँले के भन्दै हुनुहुन्छ, शान्तिसित जाऊ भन्दा के भन्दै हुनुहुन्छ, म तिमीलाई सलोम दिँदैछु, यो सलोमलाई लिएर जाऊ। सबैले सलोम भन्नुहोस् न। अनि यो सलोमको मतलब के हो तपाईँलाई थाहा छ? हिब्रू भाषामा नि, नेपाली भाषामा शान्ति भनेर अनुवाद गर्छ, तर हिब्रू भाषामा चाहिँ सलोम भनेको चाहिँ के तपाईँलाई थाहा छ? नचोक्टिएको, नभाँचिएको, नचर्किएको, कुनै पनि कुरा अपूर्ण नरहेको अवस्थालाई चाहिँ सलोम भन्छ। प्रभु यीशुले जब उसलाई म तँलाई सलोम दिँदैछु भन्दै थियो नि, म के विश्वास गर्छु, उसले हराएको जीविका वापस फर्काइदिँदै हुनुहुन्थ्यो। उसको जन्म सकिएको सबै कुरा वापस फर्केर आउँदै हुनुहुन्थ्यो। उसको भौतिक सम्पत्तिलाई, उसको शारीरिक स्वास्थ्यलाई, उसको मनको इमेजलाई प्रभु यीशुले निको पार्दै हुनुहुन्थ्यो। अनि सलोमभित्र चाहिँ के छ भन्नुहोस् त, सिङ्गोपना। यीशु प्रभुको शान्तिले चाहिँ उसलाई शरीरमा, मनमा, आत्मामा, यहाँसम्म कि भौतिक कुराहरू पनि उसलाई निको पार्दै थियो। अनि यो चाहिँ केबाट चाहिँ सुरु भएको छ? सुन्नुबाट निको भएको छ। क्वेसन चाहिँ यो, के तपाईँ सुन्दै हुनुहुन्छ? आजको दिन परमेश्वरको इच्छा चाहिँ के हो भनेदेखि तपाईँलाई निको पार्नु। तपाईँ जे नै लिएर आएको किन नहोस्, तपाईँको लागि परमेश्वरको इच्छा चाहिँ के हो? तपाईँलाई निको पार्नु। लुका 8:47 लेखेको छ, आफू लुकिरहन नसके थाहा पाएर त्यो स्त्री कान्दै आई उहाँका सामु घोप्टो परी, किनकि त्यसले उहाँलाई छोई। कसरी छोएर तुरन्त निको भई सो सबै मानिसहरूलाई बताई दिए। त्यो स्त्री डरले कान्दै आए, आफू लुकेर नसक्ने रहेछु भनेकोले चाल पाए, डराउँदै र कान्दै आए। ऊ किन डराउँदै आयो? किनभनेदेखि नि अशुद्ध मान्छे भन्ने चाल पायो भने सबले उसलाई बहिष्कार गर्छ भन्ने डर छ। तर कान्दै किन आए? किन बाइबलले के लेखेको छ, आफू निको भएको उसले के गरे, चाल पाए। अनि बाइबलले साह्रो मजाले के भन्छ, उसले आफूलाई लुकिरहन नसक्ने रहेछु भनेर चाल पाए। 12 वर्ष लुकेको थियो, तर प्रभुले उसलाई लुकेको ठाउँबाट बाहिर निकाल्दै हुनुहुन्छ। 12 वर्ष चाहिँ उसले कसरी बिताएको छ? लुकेर बिताएको छ। के को पछाडि लुकेर? स्त्री भन्ने शब्दको पछाडि लुकेर। के को पछाडि लुकेर? अशुद्ध भन्ने शब्दको पछाडि लुकेर। के को पछाडि लुकेर? रोगी भन्ने शब्दबाट पछाडि लुकेर। सम्पत्ति सकिएको स्त्री भन्ने शब्दको पछाडि ऊ लुकेको छ, मान्छेको सामु आउनै सक्दैन। तर त्यो दिन नि प्रभु यीशुले पर्खेर बसेलाई म निकालेर छोड्छु बाहिर। छेउको साथीलाई भन्नुहोस्, तपाईँको बाहिर निस्कने दिन सुरु भएको छ। परमेश्वर तपाईँलाई खोलदेखि बाहिर निकाल्दै हुनुहुन्छ भन्नुहोस् न। यीशुले तपाईँलाई लुक्न दिनुहुन्न भन्नुहोस् त। तपाईँ स्त्री भन्ने बहानाको पछाडि नलुक्नुहोस्, किचनभित्र पनि नलुक्नुहोस्, अशिक्षाको पछाडि पनि नलुक्नुहोस्। यीशु प्रभुले के भन्दै हुनुहुन्छ भनेदेखि नि, त लुक्नका लागि बनिएको होइन। पुरुषले तँलाई लुकाएको होला, छोपेको होला, समाजले तँलाई ढाकेर राखेको होला, तर म तँलाई छुटकारा गर्दैछु, म तँलाई बाहिर निकाल्दैछु, म तेरो पुनर्स्थापना गर्दैछु। अन्तिम दिन प्रभुले ल्याउन लागेको जुन जागृति छ नि, त्यो जागृतिभित्र चाहिँ नि परमेश्वरले स्त्रीहरूलाई चाहिँ खोलदेखि बाहिर निकाल्नुहुन्छ। परमेश्वरले स्त्रीहरूलाई चारवटा भित्तादेखि बाहिर निकाल्नुहुन्छ। अन्तिम दिनमा म मेरो आत्मा सबै प्राणीहरूमाथि खन्याउनेछु। तिमीहरूका छोरा छोरीहरूले, छोरिन् भनेको चाहिँ तिमीहरूका छोरा छोरीहरूले के गर्नेछ? अगमबानी कहनेछ। म पुरुषहरूमाथि मेरो आत्मा खन्याउँछु, स्त्रीहरू पनि माथि मेरो आत्मा खन्याउँछु। त्यो जमानाको कुरा जति बेला स्त्रीलाई गन्ती गर्थेन नि, परमेश्वरले स्त्रीहरूको कुरा पुरानो करारमै गर्न सुरु गरेको छ है त।
मलाई के लाग्छ भने जब पनि पवित्र आत्माले चर्चभित्र काम गर्नुहुन्छ नि, स्त्रीहरू चाहिँ खोलदेखि बाहिर आउन सुरु हुन्छ, बन्धनदेखि बाहिर आउन सुरु हुँदछ, छुटकारा भित्र पस्न सुरु हुँदछ। अनि म के विश्वास गर्छु भनेदेखि नि, यो सुन्दै गर्दाखेरि तपाईको छुटकारा सुरु भएको छ, यो सुन्दै गर्दाखेरि तपाईको स्वतन्त्रता सुरु भएको छ, चंगाई सुरु भएको छ, पुनर्स्थापना सुरु भएको छ, तपाईँ यसभित्र पस्न सुरु भइसक्नु भएको छ। हामी उठाउन, परमेश्वरलाई महिमा दिन सुरु गरौँ, हामी प्रार्थना गर्न सुरु गरौँ।